हेलो भाइ बहिनीहरु, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एसई मा सोधिएका पास्ट क्वेशन्सहरुलाई डिस्कस गर्नेछौं यहाँ। सो ग्रुप ए, ग्रुप बी र ग्रुप सी तीनटैको हामी क्वेशन्सहरु एक एक गरेर सल्भ गर्नेछौं, पास्ट क्वेशन्सहरु लेख्नेछौं र त्यो क्वेशन्सलाई हामी यहाँ डिस्कस गर्नेछौं। सो जस्तै कि हामीहरु यहाँ क्वेशन ग्रुप ए बाट सुरु गर्नेछौं। सो ग्रुप ए बाट हामी सुरु गरिहाल्छौं है, ढिला नगरी। सो ग्रुप ए मा हामीहरुको फर्स्ट क्वेशन र फर्स्ट क्वेशन पनि हामीहरु यहाँ सिरियल वाइज जानेछौं है, एक एक गरेर क्वेशन्सहरु। जस्तै कि हामीहरुको फर्स्टमा अवस्थै ग्रेभिटेसन फोर्स पढाइ हुन्छ हैन, फर्स्टमा। सो हामी त्यहीबाट सुरु गर्नेछौं। तपाईहरुको टपिकको सिरियल जुन छ नि, टपिक जसरी तपाईहरुको अगाडि बढ्छ त्यसरी नै हामीहरु यहाँ क्वेशन्सहरु पनि अगाडि बढाउनेछौं। जस्तै कि हामीलाई यहाँ फर्स्ट क्वेशन सोधिएको छ, क्वेशन नम्बर 1 छ। एसएलसी मा सोधिएको क्वेशन रहेछ है 2071 मा, र त्यसैगरी 2067 मा पनि सोधिएको रहेछ, 2066 मा पनि सोधिएको क्वेशन छ। व्हाट इज ग्रेभिटेशन और ग्रेभिटेशनल फोर्स भनेर भनेको छ। व्हाट इज ग्रेभिटेशन और ग्रेभिटेशनल फोर्स। सो क्वेशन नम्बर 1 छ हामीहरुको यहाँ, व्हाट इज ग्रेभिटेशन और ग्रेभिटेशनल फोर्स। व्हाट इज ग्रेभिटेशन gravitation or gravitational force or gravitational force। what is gravitation or gravitational force भनेर भनेको छ। सो हामीहरुको यहाँ यो क्वेशन्सहरु ग्रुप ए को क्वेशन्सहरु चाहिँ हामीहरुको 1 मार्क को क्वेशनहरु हो, सबै 1 मार्क को क्वेशन हो। सो यसमा चाहिँ हामीहरुको धेरै इलाबोरेट गरेर लेख्नु पर्ने जरुरी छैन। क्वेशन्सहरुलाई जस्ट जे यसको एक्ज्याक्ट आन्सर हो त्यो आन्सर लेखिदिने बस, 1 मार्क्स को क्वेशन को लागि। र त्यसैगरी यसको आन्सर हुन्छ द फोर्स विथ व्हिच एनी टु बडीज एट्र्याक्ट इच अदर। यो फोर्स भनेको कस्तो फोर्स हो त, जुन फोर्स हामीहरुको जसमा चाहिँ दुईटा बडी एक अर्कालाई एट्र्याक्ट गर्छन् त्यस्तो फोर्सलाई हामीहरुको ग्रेभिटेशनल फोर्स भनेर भन्छौं। सो द फोर्स with which any two bodies so यहाँ with भएछ डबल। सो with which any two bodies attract each other is called gravitation or gravitational force. It's called gravitation or gravitational force or gravitational force भनेर भनिन्छ। सो 1 मार्क्स को लागि क्वेशन हो। सो यति नै लेख्ने बस। सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट छ क्वेशन, जस्तै कि स्टेट द फ्याक्टर्स दैट अफेक्ट द ग्रेभिटेशनल फोर्स। फ्याक्टर्सहरु लेख जसले चाहिँ हामीहरुको ग्रेभिटेशनल फोर्सलाई चाहिँ अफेक्ट गर्छन् भनेर भनेको छ। सो जस्तै कि यो क्वेशनलाई चाहिँ हामीहरुको 2070, 2068 र 2068 त्यो भन्दा पहिले पनि सोधिएको रहेछ। सो हामीहरुको यहाँ क्वेशन छ क्वेशन नम्बर 2, state the factors that affect the gravitational force, that affect the gravitational force that affect the gravitational force। जसले ग्रेभिटेशनल फोर्सलाई अफेक्ट गर्छ त्यस्ता केही फ्याक्टर्सहरु भनेर भनेको छ। सो जस्तै कि हामीहरुको यसलाई अफेक्ट गर्ने फ्याक्टर्सहरु के हुन्। सो फ्याक्टर्सहरु चाहिँ हामीहरुको जस्तै कि फर्मुलालाई हेरेर नै हामीहरुले भन्न सक्छौं। द फ्याक्टर्स that affect the gravitational force are gravitational force लाई अफेक्ट गर्ने फ्याक्टर्सहरु भनेका जस्तै कि हामीहरुको मास, दुईटा बडीको मासले चाहिँ अफेक्ट गर्छ। सो एफ भनेको हामीहरुको के हुन्छ, gm1 m2 upon d स्क्वायर हुन्छ हैन। सो यसमा चाहिँ हामीहरुको m1 र m2 भनेका चाहिँ मासेसहरु भयो, दुईटा बडीका मासेसहरु, र d भनेको चाहिँ हामीहरुको डिस्टेन्स बिट्विन टु बडीज, त्यो दुईटा बडी बीचको डिस्टेन्स। सो त्यसैगरी हामीहरुको यहाँ छ
क्वेसन नम्बर 1 छ हामीहरुको मास अफ टु हेभेनली बडिज, मास अफ टु हेभेनली बडिज, दुईटा हेभेनली बडिजको मासको भने मासले चाहिँ हामीहरुको ग्रेभिटेशनल फोर्सलाई चाहिँ इफेक्ट गर्छ भनेर भनेको छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ डिस्टेन्स बिट्विन देयर सेन्टर्स, डिस्टेन्स बिट्विन देयर सेन्टर्स, तिनीहरुको सेन्टर बीचको डिस्टेन्सले पनि इफेक्ट पार्छ भनेर भनिएको छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ नेक्स्ट क्वेसन भनेको सायदै तपाईहरुको यो क्वेसन चाहिँ तपाईहरुले बुकहरुमा पाउनुहुन्न, तर कहिलेकाहीँ यस्तो टाइपको क्वेसन्सहरु सोधिन पनि सक्छ, त्यही भएर चाहिँ मैले यो क्वेसन लिएको छु। सो हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो थाहा छ? पहिले चाहिँ व्हाट इज हेलियोसेन्ट्रिक थ्योरी। सो व्हाट इज हेलियोसेन्ट्रिक थ्योरी तपाईहरुलाई थाहा छँदैछ। सो 1 मार्क्सको क्वेसनमा कहिलेकाहीँ जस्तो पनि क्वेसन्सहरु सोध्न सकिन्छ। सो हेलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ हामीहरुको के भनिन्छ भने सूर्य चाहिँ हामीहरुको युनिभर्सको सेन्टरमा छ भनेर भनिन्छ। यो थ्योरीले चाहिँ के भन्छ भने सूर्य चाहिँ हामीहरुको सेन्टरमा छ र अरु बाँकी प्लानेट्सहरु अनि स्याटेलाइट्सहरु जति पनि छन् सबै चाहिँ सूर्यको वरिपरि घुम्छन् भनेर भन्छ यो थ्योरीले चाहिँ। सो हेलियोसेन्ट्रिक थ्योरी भनेको हेलियोसेन्ट्रिक थ्योरीको कुरा गर्दा थ्योरी स्टेट्स दैट the sun lies at the center of the universe, and all the planets and satellites revolve around the sun, and satellites revolve around the sun भनेर भन्छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट क्वेसन चाहिँ व्हाट इज हेलियोसेन्ट्रिक थ्योरी पछि हामीहरुको यहाँ नेक्स्ट क्वेसन पनि हामीहरुको जस्तै यसैसँग रिलेटेड छ। पहिले के भनिन्थ्यो भने धेरै पहिलेको कुरा, सो त्यतिखेर चाहिँ हामीहरुको के भनिन्थ्यो भने पृथ्वी चाहिँ बिचमा छ, अड्डिएको छ, र बाँकी कुराहरु चाहिँ जस्तै कि चन्द्रमा छ, अनि त्यसपछि गएर सूर्य छ, अरु प्लानेट्सहरु जति पनि छन् यी सबै चाहिँ हामीहरुको पृथ्वीको वरिपरि घुम्छन् भन्ने कन्सेप्ट थियो क्या पहिले चाहिँ। हो त्यही कन्सेप्टलाई नै हामीहरुको जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ। त्यो थ्योरीलाई के भनिन्छ त? जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ। सो व्हाट इज जियोसेन्ट्रिक थ्योरी? What is a geocentric theory? Geocentric theory को बारेमा कुरा गर्दा जस्तै कि हामीहरुको geocentric theory states that the earth remains at the center of the universe, and the sun, moon र अरु प्लानेट्सहरु चाहिँ त्यसको वरिपरि घुम्छन् भनेर भनिन्थ्यो। and the sun, moon and other planets revolve around the earth, पृथ्वीको वरिपरि घुम्छन् भनेर भनिन्थ्यो। र त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेक्स्ट क्वेसन लिएको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन, म्याक्सिमम टाइम्स सोधिएको क्वेसन हो यो चाहिँ। हामीहरुको स्टेट न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। सो यो क्वेसनलाई चाहिँ मैले सायदै एक्सप्लेन गरिराख्नु पर्छ जस्तो लाग्दैन। क्वेसन नम्बर 5,
So state Newton's universal law of gravitation. State Newton's universal law of gravitation. Universal law of gravitation. So इसको बारेमा कुरा गर्दा चाहिँ हामीहरुको Newton's universal law of gravitation states that Newton's universal law of gravitation states that the force of attraction between two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. र त्यसै गरी हामीहरुको यहाँ नेक्स्ट मा छ. सो हामीहरुको यसले के भन्छ त? द फोर्स अफ एट्र्याक्सन बिट्विन द बडी इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस. दुईटा बडी बीचको एट्र्याक्सन चाहिँ हामीहरुको डाइरेक्टली प्रोपोर्शनल छ. तिनीहरुको दुईटा बडीहरुको मासको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल छ. र त्यसै गरी हामीहरुको यहाँ डिस्टेन्स, तिनीहरुको डिस्टेन्स भन्दा स्क्वायर अफ डिस्टेन्स, तिनीहरुको डिस्टेन्स दुईटा बडीज बीचको स्क्वायर अफ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्शनल छ भनेर भन्छ. सो त्यसै गरी हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ, व्हाट इज ग्राभिटी, गिभ इट्स एसआई युनिट भनेर भनेको छ. सो यो क्वेशनलाई पनि हामीहरुको 2075 एसई मा नै सोधिएको क्वेशन हो. र त्यो भन्दा पहिले चाहिँ हामीहरुको 2068, 2070, 2073 मा पनि सोधिएको रहेछ. सो व्हाट इज ग्राभिटी एन्ड गिभ इट्स एसआई युनिट. व्हाट इज ग्राभिटी, हामीहरुको क्वेशन छ, व्हाट इज ग्राभिटी एन्ड गिभ इट्स एसआई युनिट. गिभ इट्स एसआई युनिट भनेर भनेको छ. सो जस्तै हामीहरुको ग्राभिटी भनेको के हो त? द फोर्स व्हिच पुल्स एन अब्जेक्ट टुवर्ड्स द सेन्टर अफ द प्लानेट. प्लानेट भनेको हामीहरुको यहाँको केसमा हेर्दा चाहिँ अर्थ बुझ्नुपर्ने हुन्छ. सो हामीहरुको आफ्नो सेन्टरतर्फ, अर्थको सेन्टरतर्फ जुन एट्र्याक्ट गर्ने फोर्स छ, पुल गर्ने फोर्स छ, कुनै पनि अब्जेक्टले आफ्नो सेन्टरतर्फ पुल गर्ने फोर्स छ, त्यसलाई चाहिँ हामीहरुको ग्राभिटी भनेर भनिन्छ. र हामीहरुको ग्राभिटीको एसआई युनिट भनेको चाहिँ न्यूटन. सो द force which pulls an object towards the center of a planet, प्लानेट भनेपछि हामीहरुको केसमा चाहिँ द अर्थ भनेर भन्न सक्छौं. र त्यसैगरी हामीहरुको यहाँ छ, यसैले चाहिँ हामीहरुले ग्राभिटी भनेर भन्ने भयो. इट्स कल्ड ग्राभिटी. र त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट पोइन्ट भनेको हामीहरुले एसआई युनिट लेख भनेर भनेको छ. सो यसको एसआई युनिट चाहिँ हुन जान्छ हामीहरुको एसआई युनिट भनेको न्यूटन. सो इट्स एसआई युनिट इज न्यूटन भनेर भन्छ. न्यूटन एन्ड हैन त.
त्यसैगरी हामीहरुको यहाँ अर्को एउटा क्वेशन छ जस्तै कि हेरौं 2071 2068 2067 2065 2072 2074 मा सोधिएको क्वेशन छ सो व्हाट इज न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट भनेको छ what is Newton's and N.O.S Newton's gravitational constant. What is Newton's gravitational constant भनेर भनेको छ constant g भनेर भनेको छ र त्यसैगरी हामीहरुसँग चाहिँ राइट डाउन इट्स न्यूमेरिकल भ्यालु एन्ड एसआई युनिट भनेर भनेको छ राइट डाउन its numerical value र त्यसपछि आएर भनेको छ हामीहरुलाई एन्ड एसआई युनिट भनेर भनेको छ एन्ड एसआई युनिट भनेर भनेको छ सो त्यसैगरी हामीहरुको यहाँ छ यसको आन्सर भनेको के हुन्छ त न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट भनेको के हो त यो त हामीहरुको एउटा ग्रेभिटेशन हो जुन चाहिँ हामीहरुको दुईटा बडी बीच एक्जिस्ट गर्छ दुईटा युनिट मासेस बीच चाहिँ एक्जिस्ट गर्छ जुन चाहिँ हामीहरुको युनिट डिस्टेन्स टाढा छन् र दुईटा युनिट मास भएका यानी कि 1 केजी मास भएका दुईटा बडी बीच एक्जिस्ट गर्ने एउटा फोर्स हो सो त्यसैगरी हामीहरुको यहाँ छ यसलाई भन्छौं हामी न्यूटन्स gravitational constant Newton's gravitational constant g भनेर भन्छौं सो g is the gravitation यो चाहिँ हामीहरुको के हो त ग्रेभिटेशन हो g is the gravitation existing between two bodies of unit masses placed at a unit distance from their centers र त्यसैगरी यसको न्यूमेरिकल भ्यालुको कुरा गर्ने हो भने चाहिँ यसको न्यूमेरिकल भ्यालु चाहिँ हामीहरुको j is equals to 6.67 into 10 to the power minus 11 र त्यसैगरी यसको युनिट भनेको चाहिँ सो मैले यहाँनिर न्यूमेरिकल भ्यालु मात्र भनेको छु यहाँनिर युनिट लेखिन है सो म यहाँनिर के गर्छु भने एसआई युनिट भनेर लेख्छु एसआई युनिट इज न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो भनेर यसरी यहाँ साइडमा लेखे र त्यसैगरी यसलाई हेर्ने हामीले यसरी हेर्न सक्छौं सो एउटा यो छ हामीहरुको 1 केजी को मास यो छ हामीहरुको 1 केजी र यसको सेन्टर छ यो अर्को छ हामीहरुको यहाँ 1 केजी र यो दुईटा बडी जुन 1 केजी का छन् यो दुईटाको सेन्टर बीचको डिस्टेन्स छ हामीहरुको ल मानौ यो दुईटा बीचको सेन्टर छ यिनीहरुको डिस्टेन्स छ हामीहरुको ल मानौ 1 मिटर भने यहाँ चाहिँ हामीहरुको यिनीहरु दुईटा बीच 1 मिटर हैन सो यहाँ चाहिँ हामीहरुको ग्रेभिटेशनल कांस्टेंट g एक्जिस्ट गर्छ जहाँ चाहिँ हामीहरुको यो दुईटा बीच त ग्रेभिटेशनल फोर्स लागिरहेको छ हैन सो ग्रेभिटेशनल फोर्स लागिरहेछ ग्रेभिटेशन लागिरहेको छ सो हामीहरुको यो केसमा चाहिँ हामीहरुले यसलाई भन्छौं ग्रेभिटेशनल कांस्टेंट जस्तै कि F is equals to g m1 m2 upon d square यसमा चाहिँ हामीहरुको g हेर्ने हो भने हामीहरुको यहाँबाट g क्याल्कुलेट गर्ने हो भने कति हुन जान्छ त हामीहरुसँग f छैन सो f भइदिएको भए चाहिँ हामीहरुले यहाँ क्याल्कुलेट गर्न सक्थ्यौ सो यो जुन g छ नि मैले भन्न खोजेको यो जुन g छ यो g भनेको चाहिँ हामीहरुको के हो त यस्तो सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट मा छ
राइट वान इफेक्ट अफ द ग्राभिटेसन अफ द सन एन्ड द मुन अन द ओसियन भनेर भनेको छ। सो नेक्स्ट क्वेसन चाहिँ हामीहरूको यहाँ राइट वान इफेक्ट of the gravitation of the gravitation of the sun and moon on the ocean भनेर भनेको छ। र हामीहरूको यहाँ यसको एन्सर हुन्छ टाइड्स, जुन हामीहरूको समुद्रमा लहराहरू बन्छन् नि, ठुल्ठुला लहराहरू। सो त्यो लहराहरू बन्ने कारण भनेको चाहिँ हामीहरूको ग्राभिटेसनल फोर्सको कारणले गर्दा नै हो, सन र मुनको ग्राभिटेसनल फोर्सको कारणले गर्दा नै हो। सो यसको एन्सर हामी यसरी मिलाएर लेख्न सक्छौँ, टाइड्स form in the ocean due to effect of gravitation due to effect of gravitation of the sun and moon भनेर भनेको छ। र त्यसै गरी हामीहरूको यहाँ अर्को एउटा क्वेसन लिएर होला। हामीहरूको यहाँ अर्को एउटा क्वेसन छ, हु मेजर्ड द भ्यालु अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर सोधेको छ। सो यसको एन्सर चाहिँ तपाईहरुले बुकहरुमा पनि छ, यो एन्सर चाहिँ नआउने होइन। सो बुकहरुको कुनै बुकको चाहिँ फर्स्टमा छ, कुनै बुकको चाहिँ यो ग्राभिटेसनल कन्स्ट्यान्ट जुन टपिक तपाईहरुको सानो एउटा छोटो टपिक सुरु भएको छ होला, त्यो टपिकको साइडमा तपाईहरुले हेर्नुभयो भने ब्ल्याक कलरमा चाहिँ लेखिएको हुन्छ हैन, त्यहाँ सानो ब्ल्याक कलरमा नोटको हिसाबमा नोट भनेर लेखिएको हुन सक्छ। सो त्यसैगरी यहाँ चाहिँ हामीहरुको हु मेजर्ड द भ्यालु अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भनेको छ हैन। सो हु मेजर्ड 1 मार्क्स को क्वेसन हो र तपाईहरुको फोर्स च्याप्टरसँग रिलेटेड केही पनि सोध्न सकिन्छ है। यसमा चाहिँ हामीहरुको यो सोध्न पाइदैन, उ सोध्न पाइदैन भन्ने कुरा हुँदैन। सो फोर्स टपिकसँग रिलेटेड केही कुरा पनि सोध्न सक्छ है, केही कुरा पनि सोध्न सक्छ। ग्राभिटेसनल कन्स्ट्यान्ट। सो हामीहरुको यहाँ छ, यसको एन्सर हुन्छ हामीहरुको हेनरी क्याभेन्डिसले चाहिँ हामीहरुको पत्ता लगाउनु भएको र उहाँको उमेरको कुरा गर्दा 1731 मा डेट अफ बर्थ र 1810 मा चाहिँ डेथ। सो त्यसैगरी हामीहरुको मेजर्ड the value of gravitational constant by using a sensitive balance. The value of gravitational constant by using a sensitive balance युज गरेर चाहिँ उहाँले मेजर गर्नुभएको थियो अरे हैन। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ, व्हाट इज द भ्यालु अफ, नेक्स्ट क्वेशन छ, व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द पोल अफ अर्थ भनेर भनिएको छ। सो एट द पोलमा चाहिँ हामीहरुको 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो मैले यसको एन्सर लेखिन है। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ, आउट अफ सोलिड एन्ड लिक्विड which object has more effect of gravitation भनेर भनेको छ। So out of solid and liquid which object has more effect of gravitation को चाहिँ बढी इफेक्ट चाहिँ कोलाई पर्छ भनेर भनेको छ। जस्तै कि हामीहरुको यहाँ हेरौं, आउट अफ सोलिड एन्ड लिक्विड द इफेक्ट अफ ग्राभिटेसन इज मोर अन लिक्विड देन अन सोलिड। सो हामीहरुको आउट अफ सोलिड एन्ड लिक्विड, म यहाँ चाहिँ पुरै एन्सर नै लेखिदिन्छु है।
So liquid, the effect of gravitation is the effect of gravitation is more on liquid than on solid भन्दा चाहिँ हामीहरुको लिक्विडमा चाहिँ बढी नै इफेक्ट हुँदो रहेछ सोलिड भन्दा चाहिँ लिक्विडमा नै बढी इफेक्ट हुने रहेछ र त्यसैगरी हामीहरुको यहाँ हेरौं नेक्स्टमा चाहिँ यहाँ under which condition the value of gravitational force and gravitational constant become equal भनेर भनेको छ ग्रेभिटेशनल फोर्स र ग्रेभिटेशनल कन्स्टेन्ट को भ्यालु चाहिँ कुन सर्कमस्टेन्सेसमा चाहिँ इक्वल हुन्छ भनेर भनेको छ सो यसको इक्वल हुने कन्डिसन भनेको जस्तै कि क्वेशन छ हामीहरुको under which condition the value of gravitational force and gravitational constant become equal भनेर भनेको छ र यो क्वेशनलाई चाहिँ हामीहरुको 2071 र 2074 मा सोधिएको रहेछ र हामीहरुको यसको आन्सर भनेको हो when two bodies of unit masses are kept at 1 meter apart from their centers the value of gravitational force and gravitational constant become equal जस्तै कि हामीहरुको यो छ नि g m1m2 upon d square हामीलाई यहाँ के सोधिएको छ यो f र g चाहिँ कुन केसमा इक्वल हुन्छन् भनेर भनेको छ यदि हामीहरुको दुईटै मासहरु मास 1 र मास 2 चाहिँ दुईटै मास चाहिँ यदि 1 kg का छन् र त्यो दुईटाको सेन्टर बीचको डिस्टेन्स चाहिँ हामीहरुको 1 मिटर छ भने obviously हामीहरुको 1 * 1 1 नै रहने भयो र 1 लाई जतिले मल्टिप्लाई गरे पनि जति छ भ्यालु त्यति नै रहने भयो सो त्यसैगरी हामीहरुको यहाँ g र f को भ्यालु चाहिँ इक्वल हुन्छ भनेर हामी भन्न सक्छौं सो यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्ने त सो मैले भनिसकेको छु सो हामीहरु यसलाई लेख्छौं when two bodies of unit masses are kept at 1 meter apart from their centers the value of gravitational force and gravitational constant become equal gravitational constant become equal so त्यसैगरी हामीहरुको यहाँ एउटा सानो क्वेशन छ write down the effect due to gravitational force of the sun and the moon on the ocean of the earth so यो भइहाल्यो हामीहरुको यो क्वेशन हामीले हेरिसक्यौं र त्यसैगरी हामीलाई यहाँ भनिएको छ what is the value of acceleration due to gravity at the center of the earth भनेर भनेको छ so center of the earth मा चाहिँ हामीहरुको acceleration due to gravity को असर चाहिँ कस्तो हुन्छ भनेर भनिएको छ so what is the value of acceleration due to gravity gravity g at the center of the earth so यसलाई हामी मिलाएर लेख्छौं center of the earth मा कति हुन्छ obviously 0 हुन्छ है so the value of acceleration due to gravity
gravity at the center of the earth gravity at the center of the earth is 0 कति हुन्छ त 0 हुन्छ भनेर हामी हेर्यौं भन्छौं